एक्सिडेन्ट भएछ एक्सिडेन्ट भएछ एक्सिडेन्ट भएछ, दुध पोखेछ यार। ليكن يومك للشعب ودادا ليكن حبك للأرض مداد للأرض مداد قلم أنت فكم عبرت عنها وبنيت المجد أطوادا شداد أطوادا شداد أنت يا ملهم شعب أن يبروا عشت كم حقق للشعب مراد للشعب مراد. सो ऑल राइट गाइज, वेरी गुड मॉर्निंग टू ऑल, इट्स मी दानिश आलम एंड वेलकम बैक टू अनदर वीडियो। सो आई होप यू गाइज डूइंग एब्सोल्युटली फाइन, आई एम ऑल्सो डूइंग फाइन अल्हम्दुलिल्लाह। सो इट्स लाइक 6:35 AM अर्ली इन द मॉर्निंग, अनि म चाहिँ जाँदैछु काठमाडौँ। सो घरबाट चाहिँ म 2-3 किलोमिटर यता चोकतिर आइसकेको छु। जहिले पनि म लङ राइडहरू गर्दाखेरि एउटा के डाउट लागिरह हुन्छ भने मैले सबै डकुमेन्ट्स राखेँ कि राखेन, लाइसेन्स राखेको राखेन, ब्लू बुक राखेको राखेन, होइन। सो फर द फर्स्ट टाइम म आफ्नो राइड चाहिँ मेरो न्यू एक्सपल्स 200 गर्दैछु लङ राइड, सुनसरी टु काठमाडौँ, बोक्रा टु काठमाडौँ। सो अहिलेको बिहानको 6:30 भइरहेछ र आज हो तपाईँको 6 December 2021। आजको राइड हाम्रो एकदमै मजाको हुनेवाला छ जस्तो फिल भइरहेछ मलाई, हाम्रो नयाँ बाइकले गर्दाखेरि, होइन। यस्तो कम्फर्टेबल छ यसमा है सबै कुराहरू। सो सर्ट डिस्टेन्समा त मलाई एकदमै एकदमै रमाइलो लाग्यो नै, अब आज चाहिँ लङ डिस्टेन्समा चाहिँ कस्तो पर्फर्म गर्दो रहेछ मेरो बाइक। सो आज यो चेकअप गर्नुपर्छ, होइन, आज यो चेक गर्नुपर्छ। सो तपाईँहरू लास्टसम्म हेरिदिनु होला। थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ दिस भिडियो, होइन। अब यो इन्डसम्म हेरिदिनु पऱ्यो मेरो पुरै जर्नी यहाँबाट काठमाडौँसम्म। सो बाटोमा के हुन्छ कस्तो हुन्छ म सबै कुराहरू तपाईँलाई देखाउने नै छु। सो लेट्स गेट स्टार्टेड गाइस। Look at how far we done came just to shine, had to get through the rain. Look at how far we done came, was you hanging, I ain't heard what you say. आज चाहिँ म सोलो राइड गरेर आएको छु। सो तपाईँहरूसँग चाहिँ म बोल्छु, अरू कोही पनि छैन मेरो अगाडि पछाडि बोल्नलाई। आजको हाम्रो डिस्टेन्स भनेको 350 किलोमिटर छ। सो 350 किलोमिटर कभर गर्दा गर्दै अब म बोर हुन्छु, त्यही भएर म क्यामेरासँगै बोल्छु आज। सो मलाई साथ र सपोर्ट दिनुहोला काठमाडौँसम्म पुग्नलाई। सो लेट्स गेट स्टार्टेड। If it wasn't for hardship, would I ever know ease? Even when I fail and I'm still gonna try, still walking on this journey. I gotta live instead of surviving. I ain't even gotta worry. I know my faith gonna keep me thriving. And even at my lows, standing strong in my all. I just wanna see. And even with this लोकी बजार पनि सुनसान छ, सबै पसलहरू बन्द छ, एका बिहानै विन्टर मर्निङ अर्ली इन द मर्निङ। आज मेरो लागि एउटा च्यालेन्जिङ कुरा के हुनसक्छ भने, होइन, मेरो बाइक चाहिँ मेरो यो एक्सपल्स 200 चाहिँ ट्युबलेस टायर छैन, ट्युबवाला टायर हो। सबभन्दा ठुलो प्रब्लम आज के हुनसक्छ भने मेरो बाइक पङ्चर हुनसक्छ कहीँ। सो म प्रे गर्दछु, होइन, पङ्चर नहोस्, पङ्चर भयो भने तनाव हुन्छ। मेरो पुरानो बाइकमा चाहिँ ट्युबलेस टायर थियो अनि लिक्विड हालिएर आएको थियो कि, लास्ट 1 year कहीँ पनि पङ्चर भएन, केही पनि भएन। कोसी ब्यारेज यहाँबाट 15 किलोमिटर। म यहाँ किन रोकेँ भने तपाईँलाई म फर्स्ट सनराइज देखाउन रोकेँ, होइन, सनराइज भइरहेछ। सो दिस इज माई बाइक, होइन, फुल्ली लोडेड, मेरो लगेज सामानहरू यहाँ बाँधिरहेको छ मैले बन्जीले, अनि दिस इज माई एक्सपल्स 200, अनि यहाँ कोसी ब्यारेज 15 किलोमिटर लेखिरहेछ यहाँनिर, इनरवा भनेको 10 किलोमिटर। सो अब मेरो मर्निङ चाहिँ सुनसरीमा भयो, अब इभिनिङ चाहिँ इन्सा काठमाडौँमा हुन्छ। अर्को विन्टरमा चाहिँ अर्को एउटा च्यालेन्ज के पनि हुन्छ भने,
तपाईँको दिन छोटो हुन्छ होइन, सो कतिखेर चाहिँ रात पर्छ थाहै हुँदैन, सो बिहान जति ढिलो गऱ्यो होइन, जति रोकेर गयो जति ढिलो निस्क्यो घरबाट त्यति गाह्रो हुन्छ क्या बेलुकातिर काठमाडौँ पुग्नलाई। अँध्यारोमा चाहिँ राइड गर्न मन लाग्दैन अनि चिसो चाहिँ एक्सट्रिम चिसो पर्छ क्या पाहाडमा। Look at how far we done came just to shine, had to get through the rain. Look at how far we done came, was you hanging, I ain't heard what you said. Look at how far we done came, spin the globe, now we fly like a plane. Always remember from where I came, I ain't never gonna switch off the fame. Gotta do this for my family. Every night I'm down on my knees, ain't nobody ever handed me anything. I got my hands dirty to plant these seeds. I just pray that I see the fruits that grow from my tree. Every morning thank God that I'm still alive. If it wasn't for hardship, would I ever know ease? Even when I fail. कस्तो हावा बसर हुन्छ के यार, ठुलो गाडीहरू आफूलाई के सम्झिन्छ के सम्झिन्छ, अगाडिबाट होइन बाइक आइरहेछ होइन, यति मात्रै स्पेस छ, हेर्नु कति स्पेस छ अनि कहाँबाट पेलिरहेछ, ठुलो गाडीहरू लास्टै हावा हुन्छ। म चाहिँ कोसी ब्यारेज पुगेँ है, एउटा फोटो खिच्नै पऱ्यो नि होइन, यसो थम्बनेल राख्नलाई। दिस इज कोसी ब्यारेज गाइस। यहाँ चाहिँ कति मान्छेहरू आएर सुसाइड गरेर आउँछन्, द्याट्स नेगेटिभ पार्ट। सो सनराइज भइसकेको छ अनि म चाहिँ कोसी ब्यारेजमा छु। सो अब धेरै टाइम वेस्ट नगरिकन निस्किनुपर्छ अब। सो मेरो घरबाट चाहिँ आधी घन्टा लाग्यो मलाई यहाँसम्म आउनलाई, कोसी ब्यारेजसम्म आउनलाई। 6:30 निस्क्या चाहिँ 7 बजिरहेको छ। My bro get up for us so we could catch these flights. No positive influence, used to look up to the thugs. And now I'm trying to break the cycle. I wish all my youngins love. All my people ever knew was banging, slanging, taking drugs. Only time we find the peace is when we picking up the rug. Yeah, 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 yeah. Say only time we find the peace is when we picking up the rug. Look at how far we done came just to shine, had to get through the rain. Look at how far we done came, was you hating, I ain't heard what you say. Look at how far we done came, spin the globe, now we fly like a plane. Yeah, yeah, always remember from my... Accident why it's so chata? Dude, pokyo. बिचरा त्यो दुधवाला मान्छे रहेछ क्या मिल्कम्यान, अनि मान्छेको मान्छे लडेर चाहिँ दुध पोखेछ सबै रोडमा। उयो गाडीले बचाउँदा बचाउँदै खोइ ठोकेको होइन भन्छन्। हेर्नु कति दुध पोख्यो, अब यिनीहरू मिलाउँदै गर्छन्, हामी चाहिँ निस्क्यौँ। यो हामी चाहिँ अहिले माहुलीमा छौँ, माहुली सप्तरी। ट्राभल डिस्टेन्स 57 किलोमिटर्स, टाइम भनेको 7:26 AM। मेरो बाइक चाहिँ किनेदेखि होइन 500 किलोमिटर चाहिँ अहिले भर्खरै पुरा भयो है। सो 500 देखि 750 किलोमिटरको बिचमा चाहिँ सर्भिसिङ गराउनु पर्ने भनेको थियो। सो मेरो फर्स्ट सर्भिसिङ चाहिँ मैले गर्नै पाएको छैन, अब काठमाडौँ गएर गर्छु भनेर सोचिरहेको थिएँ होइन। सो 500 किलोमिटर भइसक्यो र यहाँ 500 किलोमिटर हुनसाथ यहाँ एउटा हुन्छ नि त्यो, यहाँ हेर्न सक्नुहुन्छ ब्लिङ्क ब्लिङ्क गरिरहेछ होइन, सर्भिसिङ गर भनेर ब्लिङ्क गरिरहेछ। सो अब म यो कन्फ्युजमा छु होइन, अब बाटैमै कतै सर्भिसिङ हानिदिउँ कि के हो होइन। अब फर्स्ट सर्भिसिङ हो, मोबिल चेन्ज मात्रै चेन्ज गर्नुपर्छ होला, धेरै टाइम लाग्दैन। सो यतै बाटोमै कतै हिरोको सोरुम भयो भने होइन सर्भिसिङ गरिदिउँ जस्तो लागिरहेछ मलाई।
सो हेर्दै जाउँ हैन अब कुनै राम्रो ठाउँमा भयो भने सर्भिसिङ गरेर अनि निस्किने सो भर्खरै म लहान पुगेँ सप्तरी पान भण्डारमा चाहिँ एकछिन रोकेर चाहिँ यहाँ लहानको पान खाइदिउँ भनेर सोचिरहेको थिएँ होइन किनभने लहानको पान चाहिँ लास्टै फेमस पान हो सो राइड गर्न नि मजा लाग्छ भनेर पान खाइदिउँ भनेको सो अस्ति चाहिँ उतापट्टि खाथेँ सप्तरीको नम्बर वान पान पसल भनेर छ एउटा होइन एकदमै युनिक पान हुन्छ कि सो त्यहाँ चाहिँ बन्द रहेछ सो अर्को म यता पसलमा आएको सो अब लहानमा पान खाएर अब त्यसपछि चाहिँ हिरोको सोरुम एउटा लहानमा पनि छ तर यहाँ बन्द थियो अहिले 8:30 बजिरहेको छ बिहान बिहानै होला त्यही भएर बन्द छ अब अगाडि चाहिँ अब जहाँ सोरुम हुन्छ त्यहाँ चाहिँ रोकेर बाइक सर्भिसिङ गरेर अनि निस्किन्छु फेरि सो लहानको पान पनि खाइयो लहानको पान चाहिँ अलिकति फरक ढङ्गले बनाएको हुन्छ होइन खै कसरी हो तपाईँको यहाँको पान खानुभयो भने होइन मुखमा नै अटाउँदैन क्या पान अनि त्यो कैँचीले होइन 4 टुक्रा पारिदिन्छ पानलाई लेयर लेयर हुन्छ क्या 4 लेयर 3-4 लेयर सो अब चाहिँ काहीँ नरोकिकन होइन अब लहानबाट निस्किन्छौँ हामी अब डाइरेक्ट रोकिने भनेको हिरोको सोरुम त अब कहाँ खुल्ला छ त्यहाँ चाहिँ रोकेर बाइक सर्भिसिङ गर्ने हो यो आजकल कस्तो युनिक क्यामेरा सेट गरेको छ एउटा यहाँ लहानमा छ होइन हेर्नु माथि हेर्नु होइन कस्तो क्यामेरा छ प्लिक प्लिक गरिरहेछ क्या ब्लिङ अनि अलर्ट गाइज म चाहिँ बर्दिवास पुगेँ होइन अब काठमाडौँ जानलाई यहाँबाट यसो राइड जानुपर्छ तर म चाहिँ स्टिल होइन हिरोको सोरुमकै खोजीमा छु लहानमा मात्रै थियो हिरोको सोरुम होइन मैले भेटेको सो त्यो पनि बन्द थियो अब बर्दिवासमा छ कि छैन त्यो पत्ता लाउनुपर्छ छैन भने त के गर्ने यार 6002 किलोमिटर भइसक्यो सो हामीले ट्राभल गरेको अहिलेसम्म भनेको 162 किलोमिटर्स हो 6:30 बजी निस्केको थियौँ 10:45 भइरहेछ अहिले अब म गुगलमा सर्च गर्छु छ कि छैन यहाँ अहिले चाहिँ बर्दिवासमा छु सो मैले चाहिँ एउटा गुगलमा सोरुम भेटाएँ बर्दिवासमा होइन 290 मिटर टाढा रहेछ 4 मिनट लाग्छ जानलाई कतातिर छ यार मैले म्यापमा होइन मजाले लोकेसनै त्यो थाहा हुँदैन कि अर्को रिस्क भनेको मोबाइल खस्ने रिस्क यता हो कि कता हो ल म्याप मुभै भइरहेको छैन हिमालयन ब्याङ्क यहीँ अगाडि हुनुपर्ने मेरो नयाँ बाइक चाहिँ अहिलेसम्म भनेको 600 किलोमिटर चलेको छ अनि 500 र 750 को बिचमा सर्भिसिङ गराइहाल्नु भनेको थियो त्यो बुकलेटमा लेखेको छ नि त अनि काठमाडौँ पुग्दा पुग्दै हुन्छ नि 800 किलोमिटर हुन्छ क्या त्यही भएर रिस्क किन लिने होइन बरु हिरोको सोरुममा जहाँ पनि सर्भिसिङ गरिदिन्छ इटहरीमा लिए पनि बर्दिवासमा सर्भिसिङ गरिदिनु पर्ने होइन त्यो सर्भिसिङ गरेरै जाउँ भनेर सोचेको धेरै टाढा आयो जस्तो छ यार म त कता हो कता हो कता हो हिरोको सोरुम यहाँ चेक गर्नु पर्ला पक्कै म अगाडि आएँ गौतम होटेल भन्ने यही हो यति एड्स हुन्छ होइन बाटोभरि गौतम होटेलको यो गुगलभन्दा राम्रो त कोही मान्छेलाई सोध्यो भने एकैचोटि म बताइदिन्छु पेट्रोल पम्प हो भाइ भनेको पछाडि नै रह्यो हल्का पछाडि 100 मिटर जति पछाडि नै रह्यो होला 100 मिटर जति पछाडि त्यही कतै हुनुपर्ने खोइ कता हो सर कता हो गुगलले त यतै भन्छ छैन त ए छ छ छ छ छ छ पायो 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 यहाँ रहेछ मेरो बाइकको फर्स्ट सर्भिसिङ गर्नुपर्ने हिरो एक्सपल्सको मैले बाइक यता इटरीमा किनेको यहाँ हुन्छ होइन हुन्छ होइन हजुर डेनिस आलम ब्लग्स डेनिस आलम ब्लग्स कतातिर लाने यताबाट हो ए हस् कि फर्स्ट सर्भिसिङमा कि मोबिल मात्रै चेन्ज हुन्छ होइन त्यही एउटा मोबिल त हो
ओके अलराइट सो यहाँनिर चाहिँ हुन्छ सर्भिसिङ सो मोबिल मात्रै चेन्ज गर्नुपर्छ होइन गरिदिउँ है बेकारमा इन्जिनमा किन रिस्क लिने सो यो बर्दिवासको हिरोको सोरुम हो यहाँ चाहिँ बाइक सर्भिसिङ गरेरै जान्छु म बाइकको फर्स्ट सर्भिसिङ हो हजुर इटेरीमा हुन्छ होइन फर्स्ट सर्भिसिङमा मोबिल मात्रै चेन्ज गर्नुपर्छ होइन हजुर हजुर एक्सपल्स यता दिने हो यो पेपर काठमाडौँ जानुपर्ने छ कि मोबिल मात्रै चेन्ज गर्ने हो मोबिल मात्रै चेन्ज गर्नुपर्ने छ गरिदिनुहोस् न सर्भिसिङ हो त्यही त फर्स्ट सर्भिसिङ हो एउटा डब्बाभन्दा बढी लाग्दो रहेछ होइन मोबिल 1200 ml एउटा प्याक हुन्छ 900 ml अनि लाग्छ यसमा चाहिँ 1200 ml सो दुइटैवटा निकालेर लाउनुपर्छ सो अलमोस्ट डन भइ नै सक्यो अब यसमा चाहिँ डबल स्ट्यान्ड हुँदैन सो एक्सटर्नल डबल स्ट्यान्ड चाहिँ लाउनुपर्छ जुन चाहिँ खोलेर राख्न नि मिल्छ सो मेरो चाहिँ भइ नै सक्यो अब म सामान चाहिँ प्याक गर्छु होइन सामान चाहिँ सबै खोलिरहेको थियो सो यहाँ चाहिँ आधी घन्टाभन्दा बढी भइसक्यो यो हिरोको सर्भिस सेन्टरमा बर्दिवास शान्ति ट्रेडर्स सो सर्भिसिङ चाहिँ भइसकेको छ मोबिल मात्रै चेन्ज गर्नुपर्ने थियो आज मेरो मोबिल चेन्ज गरिदिनु भयो अनि एयर फिल्टर सफा गरिदिनु भयो अब ब्रोले चाहिँ टेस्ट राइड गर्नुहुन्छ अनि त्यसपछि म सामान बाँधेर निस्किन्छु यहाँबाट सर्भिस चाहिँ राम्रो लाग्यो मलाई यहाँको बर्दिवासको अब अरू ठाउँको चेक गर्नुपर्छ कस्तो छ होइन त्यसपछि थाहा हुन्छ ओभरअल कस्तो छ सर्भिस सबभन्दा झ्याउ काम त अब मलाई सामान बाँध्नुपर्ने छ यार घरमा चाहिँ बुवा मम्मी सबैजनाले हेल्प गरेर बाँध्नु भएको थियो म एक्लै बाँध्नु पर्छ यहाँ अहिले चाहिँ सामान पनि बाँधिसकेँ बाइकमा होइन सो अहिले चाहिँ बर्दिवासमा छु सामान पनि भइसक्यो सो अब चाहिँ निस्किन लागेको यहाँबाट ल दाइ निस्केको घरमा चाहिँ अलिक मजाले नै बाँधिदिनु भएको थियो फाइनली चाहिँ सर्भिसिङ भइसकेको छ र 10:45 भइसक्यो बर्दिवासमै अब यहाँबाट चाहिँ एटलिस्ट 5-6 घन्टा लाग्छ मलाई काठमाडौँ जानलाई त्यही भएर चाहिँ होइन ओ यता कहाँ गएको केटो त यता चल्दिरह ल काठमाडौँ यता हो नि त ब्रो म त झुक्किएर अपोजिट डिरेक्सनमा चल्दिरह यता यहाँबाट टर्निङ लिएर सिधै काठमाडौँ जानुपर्छ म उताबाट आएको नि त खासमा टोटल खर्च भनेको 650 भयो मोबिलको मात्रै फर्स्ट सर्भिसिङ हो नि त अहिले कतिवटा फ्री सर्भिसिङ छ क्या सो मेरो फर्स्ट टाइम हो होइन यो पाहाडको बाटोमा एक्सपल कुदाउँदै नत्र त 2-3 वर्षदेखि होइन मैले एफजेडमा होइन 15-16 चोटि राइड गरिसकेँ काठमाडौँ त्योभन्दा नि बढी भइसक्यो होला यति धेरै मैले लङ राइड गरेँ होइन काठमाडौँ टु होम होम टु काठमाडौँ अनि त्यसमा मलाई पुरै खत्रै प्र्याक्टिस भइसकेको थियो क्या एफजेडमा कर्नरिङहरू यताउता सबै होइन अनि यसमा अब एक्सपल्समा चाहिँ अलिकति गाह्रो मलाई चाहिँ के हुनसक्छ भने कर्नरिङहरू गर्दाखेरि टर्नमा होइन त्यो खासै यसमा मेरो एक्सपिरियन्स छैन नि त लङ राइडमा सो आज एक्सपल्सले कस्तो पर्फर्म गर्छ होइन सबै कुरा म तपाईँलाई जानकारी दिन्छु लास्टमा भिडियोको लास्टमा होइन सो एन्डसम्म हेर्नु होला सिन्धुलीबाट अलिकति अगाडि आएको यहाँ चेकिङ रहेछ सो लाइसेन्स चाहिँ चेक हुँदो रहेछ यहाँनिर लाइसेन्स चेक भयो अब चाहिँ निस्केको यहाँबाट सो हामीले ट्राभल गरिसकेको भनेको 200 किलोमिटर्स क्रस गरिसक्यौँ र 12:15 भइरहेछ अहिले मलाई थकाइ लागिरहेछ अलिअलि खासमा यो पछाडि मैले ब्याग बोकेको छु कि ब्यागमा सो त्यसैले चाहिँ अलिकति गाह्रो बनायो नत्र हुन्छ नि अस्ति भन्दा कम्पेरिटिभली चाहिँ आज चाहिँ कम्फर्टेबल नै लाग्यो मलाई राइड आजको है सो म चाहिँ यहाँ चियाबारीमा एकछिन रोकेको यहाँनिर खाजा खाइदिउँ भनेर अलिअलि भोक लागिरहेछ सो खाजा खाइदिउँ न त होइन खाजा खाएर आरामले निस्क्यौँ केही छैन हतार चाउचाउ अन्डा बन्छ सुप बनाइदिनुहोस् न है
Yeah. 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 Look at how far we done came just to shine, had to get through the rain. Look at how far we done came, but you hanging, I ain't heard what you say. Look at how far we done came, spin the globe, now we fly like a plane. Yeah, yeah. Always remember from where I came, I ain't never gonna switch out the fame. Gotta do this for my family. Every night I'm down on my knees, ain't nobody ever handed. 215 किलोमिटर राइड गरिसके र अहिले चाहिँ हामी पहाड माथि चढिराछौँ होइन अनि माथि चढ्दाखेरिको एक्सपिरियन्स पनि ठिकै छ मेरो पुरानो बाइक एफजेड भन्दा चाहिँ अलिकति बेटर छ यसको पर्फर्मेन्स होइन बेटर भन्नाले इन द सेन्स अफ पावर है त्यो चाहिँ 150 सिसीको थियो यो चाहिँ 200 सिसीको बाइक छ त्यही भएर अलिकति मात्रै इजी भइरहेछ तै पनि होइन जति हुनुपर्ने 200 सिसीको बाइक पावर त्यो लेभलको चाहिँ अझै छैन तर मलाई चाहिँ राम्रै लागिरहेछ राम्रै फिल भइरहेछ होइन राइड गर्दाखेरि त्यस्तो चाहिँ गाह्रो भइरहेछ होइन केही अल्हम्दुलिल्लाह Always remember from where I came, I ain't never gonna switch out the fame. All this money in the world can never keep me breathing. Came into this life alone, no different than the way I'm leaving. If I die before I wake, I only pray Allah is pleased with. These times is not the same, so much to change, it's like the seasons. Sometimes we fall, our hearts get colder than the wintertime. Hey, ki boyo, ki ko biro. Accident boyo, ki ki ho, build bar chato. ए चेकिङ रहेछ त यहाँ अघि मैले पछाडि चेक गरिसकेँ अब यहाँ के रोक्नु होइन तपाईँहरूलाई पनि थाहा छ मसँग लाइसेन्स छ सो रोकेर चाहिँ फाइदै छैन यस्तो बिच बाटोमा चाहिँ फर्स्ट डे होइन यत्रो वर्ष भयो है राइड गरेको यो रोडमा यसरी चाहिँ फर्स्ट टाइम मैले चेकिङ देखेको यत्रो पुरै सबलाई रोकेर होइन बिच बाटोमा चेक गरेको नेपाल थोक अब म पुग्न लागेँ है त गाइस 3 किलोमिटर मात्रै छ नेपाल थोक पुग्नलाई त्यसपछि धुलीखेल भनेको कति होला 60 किलोमिटर्स नेपाल थोकबाट टोटल ट्राभल डिस्टेन्स 269 किलोमिटर्स स्टिल येट इट्स लाइक 2 PM टाइम भनेको 2 बजिसक्यो अनि टोटल किलोमिटर 709 रन मेरो लाइक कि बाइक किनेदेखि चाहिँ 709 किलोमिटर चल्यो अलरेडी गाइज अहिले चाहिँ 3:21 भइरहेछ होइन 3:21 र हामीले चाहिँ जस मजाले डिस्टेन्स कभर गरिसकेको छौँ र अहिले हामी धुलीखेल पुगिसकेको छौँ बिहान 6:30 निस्केर 3:21 भनौँ न 3:30 धुलीखेल पुग्यौँ र बिचमा चाहिँ जे होस् आधी घन्टा 45 मिनटको मेरो बाइक सर्भिसिङ पनि भयो अनि बिचबिचमा ब्रेक पनि लिएर आएँ होइन जे होस् राम्रो राम्ररी रोकिएर होइन रेस्ट गर्दै आएको तपाईँहरू आफै क्यालकुलेट गर्नु होला कति लाग्यो होइन टाइम धुलीखेलसम्म आइपुग्नलाई अनि अर्को कुरा चाहिँ यो लाइक मेरो बाइकको पर्फर्मेन्स चाहिँ मलाई एकदमै दामी लाग्यो है दामी इन टर्म्स अफ लाइक कर्नरिङ गर्दाखेरि पनि होइन अब पुरानो बाइकमा जस्तै कर्नरिङ हुन्थ्यो मलाई यसमा चाहिँ बढी कम्फर्टेबल लाग्यो कि यसको ह्यान्डल चाहिँ कस्तो हुन्छ भने चाँडै त्यो हुन्छ क्या मोडिन्छ तपाईँलाई यहाँबाट टर्न लिनुपर्ने छ भने मेरो पुरानो बाइक एफजेडभन्दा चाहिँ बेटर यसमा चाहिँ टर्न चाँडै टर्न हुन्छ क्या एफजेडमा चाहिँ अलिक बढी डिस्टेन्स चाहिन्छ टर्निङ हुनलाई यसमा चाहिँ त्यति चाहिँदैन त्यसले गर्दाखेरि कर्नरिङहरू गर्दाखेरि पनि होइन यसको ग्रिप पनि एकदमै राम्रो छ टायरको सो मलाई केही पनि प्रब्लम भएन होइन सो पुरानो बाइक भन्दा नि कम्फर्टेबलै फिल भयो सो फाइनली द टाइम भइरहेछ अहिले 3:51 351 होइन अनि हामीले कभर गरेको छौँ 338 किलोमिटर्स
अहिले भक्तपुर आइपुगेको छौँ होइन, अब जे होस् अब भक्तपुर आइपुग्यौँ, अब रुम पुग्नलाई लाग्छ होला, अझै डेरा पुग्नलाई अझै 15-20 मिनट लाग्छ होला मलाई। सो एकदम टायर्ड भइसकेको छु म। सो यहाँसम्म हेरिदिनु भयो, थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। सी यु गाइज इन द नेक्स्ट भिडियो, इन अ इन्ट्रेस्टिङ वन। एन्ड टिल देन स्टे सेफ, स्टे ह्याप्पी, टेक केयर, बाय बाय, पिस। Video in our history, in our history, in our interesting one, in our interesting one. Look at how far we